नमस्कार। आजको कक्षामा हामी एजिएफ नम्बर 203 अन्तर्गत जर्नल भौचर फर एक्सपेन्डिचर एन्ड मिसलिनियस को कारोबारहरूलाई कसरी आफ्नो फर्मेटमा इन्ट्री गर्ने अथवा रेकर्ड गर्ने त्यो हामी सिक्नेछौँ। एकतर्फ हेर्न सक्नुहुन्छ मैले जर्नल भौचरको फर्मेट कोरिसकेको छु भने अर्कोतर्फ मैले केही थान प्रश्नहरू अथवा कारोबारहरू सारिसकेको छु। यसरी यो कारोबारहरूलाई जर्नल भौचरमा रेकर्ड अथवा इन्ट्री गर्नु पूर्व चाहिँ हामीले के कुरा जान्नुपर्ने हुन्छ भन्दा यो कारोबारहरू चाहिँ केसँग सम्बन्धित कारोबारहरू हुन् त त्यो कुरा हामीले जान्नुपर्ने जरुरी हुन्छ। विशेष गरी कक्षा 10मा र कक्षा 11मा हामीलाई जम्मा 6 प्रकारको कारोबारहरू सोधिन्छ। कति प्रकारको? जम्मा 6 प्रकारको कारोबारहरू हामीलाई सोधिन्छ। ती 6 प्रकारका कारोबारहरू भनेको चाहिँ बजेट एक्सपेन्डिचरको कारोबार, इम्प्लोयर रेम्युनरेसन अथवा स्यालेरी डिस्ट्रिब्युसनको कारोबार, डिपोजिसन अफ इम्प्लोयर रेम्युनरेसन डिडक्सनको कारोबार, एडभान्स गिभनको कारोबार, एडभान्स क्लियरको कारोबार र बजेट रिलिज अथवा पेमेन्ट रिलिजको कारोबार गरेर जम्मा 6 प्रकारको कारोबारहरूसँग सम्बन्धित हामीलाई प्रश्नहरू तिर्स्याइने गरिन्छन्। अब हामीलाई यसरी प्रश्न आएपछि हामीले के कुरा जान्नु पर्यो भन्दा यो प्रश्नहरूलाई चाहिँ हामीले यो 6वटा मध्ये केसँग सम्बन्धित कारोबार हुन् त यो कारोबारहरू त्यो हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। अब ध्यान दिउँ है। सबैभन्दा पहिलो कारोबार बजेट एक्सपेन्डिचर। राम्रै ध्यान दिउँ है त। बजेट एक्सपेन्डिचरलाई हामीले एकछिन थाती राखौँ र इम्प्लोयर रेम्युनरेसनमा जाउँ। इम्प्लोयर रेम्युनरेसन अथवा इम्प्लोयर रेम्युनरेसनको अर्को नाम भनेको स्यालेरी डिस्ट्रिब्युसन अथवा इम्प्लोयर रेम्युनरेसन डिस्ट्रिब्युसनको कारोबारभित्र अथवा प्रश्नभित्र पक्कै पनि इम्प्लोयर रेम्युनरेसन अथवा स्यालेरी भन्ने शब्द जोडिएर आएको हुन्छ। जस्तै माथि हामीले यहाँ प्रश्नमा हेरौँ, इस्युड पेमेन्ट अर्डर फर टोटल इम्प्लोय रेम्युनरेसन। यहाँ इम्प्लोयर रेम्युनरेसन भन्ने शब्द रहेछ नि त, होइन हो क्या? फर द डिस्ट्रिब्युसन अफ टोटल इम्प्लोयर रेम्युनरेसन, यो के को कारोबार रहेछ? इम्प्लोयर रेम्युनरेसनको कारोबार रहेछ। अब यहाँ यसमा फर टोटल स्यालेरी भनेको भए पनि यो इम्प्लोयर रेम्युनरेसन डिस्ट्रिब्युसनकै कारोबार हुन्थ्यो। अब डिपोजिसन अफ इम्प्लोयर रेम्युनरेसन डिडक्सनको कारोबार हो भने पनि त्यो चाहिँ डिपोजिटेड इन्टु कन्सर्न अफिसेस भनेर जोडेर आएको हुन्छ। विशेष गरी त यो डिपोजिसन अफ इम्प्लोयर रेम्युनरेसन डिडक्सन चाहिँ यो इम्प्लोयर रेम्युनरेसन डिस्ट्रिब्युसनसँग जोडेरै आएको हुन्छ। टेल क्वेसन भएर जोडेर आएको हुन्छ। द डिडक्टेड एमाउन्ट्स फर डिपोजिट इन कन्सर्न अफिसेस अन द सेम डे, द डिडक्टेड एमाउन्ट्स अफ इम्प्लोयर रेम्युनरेसन वर डिपोजिटेड इन्टु द कन्सर्न अफिसेस अन द नेक्स्ट डे भनेर चाहिँ जोडिरहेको हुन्छ टेल क्वेसन है। अब एडभान्स गिभनको कारोबारमा एडभान्स गिभन टु अथवा एडभान्स पेड टु भनेर आएको हुन्छ। क्वेसनमै आएको हुन्छ एडभान्स गिभन टु अथवा एडभान्स पेड टु। जस्तै यहाँ हेरौँ, एडभान्स गिभन टु होइन त भनेपछि के को कारोबार रहेछ? एडभान्स गिभनको कारोबार रहेछ। यहाँनिर एडभान्स पेड टु भन्यो भने एडभान्स गिभनकै कारोबार हो भनेर हामीले जान्नु जरुरी पर्छ। अब एडभान्स क्लियरको कारोबारमा के एडभान्स क्लियर्ड भनेर भनिन्छ भनेर जोडेर आएको हुन्छ के भने अगेन्स्ट हिज एडभान्स, अगेन्स्ट हर एडभान्स भनेर चाहिँ प्रश्नमा सोधिएको हुन्छ। जस्तै यहाँ हेरौँ, मिसेस दिपा भण्डारी, अब नायब सुब्बा मिसेस दिपा भण्डारीले चाहिँ एडभान्स क्लियर गरेको कुरा चाहिँ यहाँनिर देखाइरहेछ। जस्तै अगेन्स्ट हर ट्राभलिङ एक्सपेन्सेस एडभान्स भनेपछि अगेन्स्ट हिज एडभान्स, अगेन्स्ट हर एडभान्स भनेको छ अथवा एडभान्स क्लियर्ड बाई, यसरी चाहिँ हामीले क्वेसनमा हामीले त्यो कुराहरू देख्यौँ भने त्यो एडभान्स क्लियरेन्सको क्वेसन हुन्छ। बजेट रिलिजको अथवा पेमेन्ट रिलिजको क्वेसन हो भने चाहिँ रिसिप्ट बजेट रिलिज अर्डर अथवा रिसिप्ट पेमेन्ट रिलिज अर्डर भनेर चाहिँ क्वेसनमा सोधेकै हुन्छ अथवा भनेकै हुन्छ। भनेपछि हामीले के कुरा जान्यौँ, यदि इम्प्लोयर रेम्युनरेसनको कारोबार हो भने इम्प्लोयर रेम्युनरेसन अथवा स्यालेरी भन्ने शब्द हुन्छ। डिपोजिसन अफ इम्प्लोयर रेम्युनरेसन डिडक्सन हो भने त्यहाँनिर डिडक्टेड एमाउन्ट्स वा डिपोजिटेड इन्टु कन्सर्न अफिसेस भनेर जोडेर आएको हुन्छ। एडभान्स गिभनको कारोबार हो भने एडभान्स गिभन भनेर जोडेर आएको हुन्छ। एडभान्स क्लियर भन्यो भने एडभान्स क्लियर्ड भनेर जोडेर आएको हुन्छ अथवा अगेन्स्ट हिज एडभान्स, अगेन्स्ट हर एडभान्स भनेर जोडेर आएको हुन्छ। बजेट रिलिजको पेमेन्ट रिलिजको कारोबार हो भने चाहिँ रिसिभ बजेट रिलिज अर्डर अथवा रिसिभ पेमेन्ट रिलिज अर्डर भनेर जोडेर आएको हुन्छ। भने बजेट एक्सपेन्डिचरको कारोबारमा चाहिँ बजेट एक्सपेन्डिचर भन्ने शब्द जोडेर आएको हुँदैन, तर पर्चेज कम्प्युटर, पर्चेज फर्निचर, पेड हाउस रेन्ट है, पेड पर्चेज यसरी जोडेर आएको हुनसक्छ। अथवा इस्युड पेमेन्ट अर्डर फर पर्चेजिङ प्रिन्टर, इस्युड पेमेन्ट अर्डर फर पेमेन्ट अफ हाउस रेन्ट भनेर पनि आएको हुनसक्छ। त्यो बाहेक
पेड अथवा पर्चेस्ड यी शब्दहरू जोडेर आएको हुनसक्छ र यसमा अरू शब्दहरू जस्तै अरू हिसाबहरू जोडेर चाहिँ आएको हुनुहुन्न है त। भनेपछि अब हामीले माथि के थाहा पायौँ भन्दाखेरि यो कारोबारहरूलाई चाहिँ 6वटा एकाउन्टमा हामीले डिभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले 6वटा कारोबारहरूसँग चाहिँ सम्बन्धित हुन्छ र त्यो 6वटा कारोबारमा हामीले डिभाइड गरेर हेर्नुपर्छ पहिला भनेर चाहिँ हामीले बुझ्यौँ। अब त्यो 6वटा कारोबारमा अब यहाँ ध्यान दिउँ है त। बजेट एक्सपेन्डिचरको कारोबारमा बजेट एक्सपेन्डिचर सधैँ डेबिट हुन्छ। बजेट एक्सपेन्डिचरको कारोबारमा बजेट एक्सपेन्डिचर सधैँ डेबिट हुन्छ। स्यालेरी डिस्ट्रिब्युसन अथवा इम्प्लोयर रेम्युनरेसन डिस्ट्रिब्युसनको कारोबारमा इम्प्लोयर रेम्युनरेसन अथवा स्यालेरी सधैँ डेबिट हुन्छ। डिपोजिसन अफ इम्प्लोयर रेम्युनरेसन डिडक्सनको कन्टेक्स्टमा पनि त्यो डिडक्टेड एमाउन्ट सधैँ के हुन्छ डेबिट हुन्छ। एडभान्स गिभनको कारोबारमा एडभान्स सधैँ डेबिट हुन्छ। एडभान्स क्लियरको कारोबारमा एडभान्स सधैँ क्रेडिट हुन्छ र बजेट रिलिजको कारोबारमा अथवा पेमेन्ट रिलिजको कारोबारमा बजेट रिलिज अथवा पेमेन्ट रिलिज सधैँ क्रेडिट हुन्छ। यहाँ है त डेबिट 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 अनि तलको दुईवटा चाहिँ क्रेडिट हुँदो रहेछ। अब यहाँ डेबिट र क्रेडिट मात्र भन्यो नि त, तर एउटै कारोबारमा के हुन्छ डेबिट पनि हुन्छ क्रेडिट पनि हुन्छ, त्यो हामीलाई थाहा छ। भनेपछि यहाँ नि त बजेट एक्सपेन्डिचरको कारोबारमा बजेट एक्सपेन्डिचर के हुन्छ अरे डेबिट हुन्छ। क्रेडिट के हुन्छ? क्रेडिट ट्रेजरी कन्ट्रोलर्स अफिस ट्रेजरी सिङ्गल एकाउन्ट TCOTSA हुन्छ। इम्प्लोयर रेम्युनरेसनको कारोबारमा इम्प्लोयर रेम्युनरेसन के हुन्छ डेबिट हुन्छ। अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि एलाउन्सहरू आएको छ भने एलाउन्सहरू पनि ऊ सँगसँगै डेबिट हुन्छ। क्रेडिटमा चाहिँ डिडक्सन एमाउन्टहरू जस्तै प्रोभिडेन्ट फन्ड क्रेडिटमै जान्छ, इन्कम ट्याक्सहरू क्रेडिटमा जान्छ, सोसियल सेक्युरिटी ट्याक्सहरू क्रेडिटमा जान्छ होइन। जे डिडक्ट गरेको छ त्यो कुरा क्रेडिटमा जान्छ र त्यो साथसाथै के जान्छ TCOTSA ट्रेजरी कन्ट्रोलर सर्भिस ट्रेजरी सिङ्गल एकाउन्ट पनि क्रेडिटमा जान्छ, किन स्यालेरी डिस्ट्रिब्युसन डेबिट भयो, त्यसको अपोजिटमा TCOTSA। ओके, डिडक्टेड एमाउन्ट्स डिपोजिसनको कन्टेक्स्टमा डिडक्टेड एमाउन्ट्सहरू डेबिट हुन्छ, क्रेडिटमा के हुन्छ TCOTSA हुन्छ होइन। अब एडभान्स गिभनमा एडभान्स डेबिट हुन्छ, क्रेडिटमा के हुन्छ TCOTSA हुन्छ। एडभान्स क्लियर्ड के हुन्छ क्रेडिट हुन्छ होइन। डेबिटमा के हुन्छ, यसमा चाहिँ डेबिटमा TCOTSA हुनैपर्छ भन्ने जरुरी छैन। डेबिटमा खर्च गरेको छ भने बजेट एक्सपेन्डिचर डेबिट हुन्छ, खर्च गरेको छ भने होइन। अनि जतापट्टि ब्यालेन्स मिल्दैन त्यतापट्टि चाहिँ ट्रेजरी सिङ्गल एकाउन्ट ट्रेजरी कन्ट्रोलर्सको ट्रेजरी सिङ्गल एकाउन्ट जाने हुन्छ है त। ओके, अनि बजेट रिलिजको कन्टेक्स्टमा चाहिँ के हुन्छ, यो क्रेडिट हुन्छ नि त बजेट रिलिज होइन। भनेपछि डेबिटमा के हुन्छ TCOTSA नै हुन्छ यसमा भने होइन। मात्र एडभान्स क्लियरमा छोडेर अरू मैले जे भने यसको अपोजिटमा चाहिँ के नै जाने रहेछ TCOTSA नै जाने रहेछ होइन त। ल अब हामी यहाँ हिसाबलाई पहिला सेपरेट गरौँ है त केसँग सम्बन्धित। इस्युड पेमेन्ट अर्डर भनेपछि यो एडभान्ससँग सम्बन्धित छ छैन, एडभान्सको कुरै छैन। स्यालेरीसँग सम्बन्धित छ, स्यालेरीको कुरै छैन होइन। भनेपछि अब हामीले यो थाहा पायौँ यो के को कारोबार रहेछ, बजेट एक्सपेन्डिचरको कारोबार रहेछ। यो दोस्रो, यसमा पनि एडभान्ससँग पनि सम्बन्धित कारोबार छैन, यहाँ पेमेन्ट अर्डर होइन। पेमेन्ट रिलिजको कुरा गरेको छैन, पेमेन्ट अर्डर मात्र भनेको छ, पेमेन्ट रिलिजको कुरा गरेको छैन। मतलब यो बजेट रिलिज पनि होइन होइन, स्यालेरी डिस्ट्रिब्युसन पनि होइन, एडभान्सको कुरा पनि होइन। भनेपछि यो पनि केसँग सम्बन्धित रहेछ, बजेट एक्सपेन्डिचरसँग सम्बन्धित रहेछ। एडभान्स गिभन भन्ने बित्तिकै केसँग सम्बन्धित कारोबार रहेछ, एडभान्सको गिभनसँग सम्बन्धित कारोबार रहेछ। अब यो अगेन्स्ट हिज एडभान्स अथवा अगेन्स्ट हर एडभान्स भनेको छ, यो केसँग सम्बन्धित रहेछ, एडभान्स क्लियरसँग सम्बन्धित कारोबार रहेछ। इस्युड पेमेन्ट अर्डर फर टोटल इम्प्लोयर रेम्युनरेसन केसँग सम्बन्धित कारोबार रहेछ भन्दाखेरि स्यालेरीसँग सम्बन्धित अथवा इम्प्लोयर रेम्युनरेसन डिस्ट्रिब्युसनसँग सम्बन्धित कारोबार रहेछ। द डिडक्टेड एमाउन्ट्स वर डिपोजिटेड भन्ने बित्तिकै चाहिँ यो चाहिँ केसँग सम्बन्धित कारोबार रहेछ भन्दाखेरि इम्प्लोयर रेम्युनरेसन डिडक्सनको डिपोजिसन होइन। इम्प्लोयर रेम्युनरेसन डिडक्सनको डिपोजिसन मतलब मैले चाहिँ यहाँनिर डिपोजिसन अफ इम्प्लोयर रेम्युनरेसन डिडक्सन भनेर मैले लेखेँ। अब हामीले यसलाई यतापट्टि यो जर्नल भोचरको फर्मेटमा चाहिँ रेकर्ड गरौँ। सबैभन्दा पहिला कारोबार हेरौँ। डेट के छ 2081 9 महिना 5 गतेको कारोबार हेरौँ है त। यो के को कारोबार
बजेट एक्सपेन्डिचरको कारोबार भनेपछि अब यहाँ हेरौँ है, सिरियल नम्बर लेख्दा 1 लेख्दा भयो सिरियल नम्बर। सो डेबिट बजेट एक्सपेन्डिचर हो नि त हैन, डेबिट बजेट एक्सपेन्डिचर कुन हेडमा बजेट एक्सपेन्डिचर कुन हेडमा भएको, फर पर्चेजिङ प्रिन्टर, प्रिन्टर भनेको त प्रिन्टरको बजेट हेड भनेको त मेसिनरी एन्ड टुल्समा पर्छ होला हैन। सो मेसिनरी एन्ड टुल्स। अब डेबिट यो बजेट एक्सपेन्डिचर कारोबारमा बजेट एक्सपेन्डिचर त डेबिट भइहाल्यो। क्रेडिट के हुन्छ त, मैले अघि नै भनिहाल्छु छु, बजेट एक्सपेन्डिचर डेबिट भयो। अब क्रेडिट के हुन्छ, ट्रेजरी कन्ट्रोलर सर्भिस, ट्रेजरी सिङ्गल अकाउन्ट हैन त, टिसिओ टिएसए मात्रै लेखेँ मैले, छोटकरीमा लेखेँ है त। यसरी हामीले मेसिनरी एन्ड टुल्स लेख्दाखेरि यहाँ बजेट नम्बर पनि लेख्नुपर्ने हुन्छ, र मैले यहाँ मेसिनरी एन्ड टुल्सको बजेट नम्बर चाहिँ यहाँ लेखेँ है त, 31122। अब यो 4वटा खाली ठाउँहरू छ, कतिपयलाई यो के गर्ने भनेर चाहिँ कन्फ्युज हुनसक्छ। यसमा मैले सरसर्ती लेखिदिएँ, यो अगाडि 2वटामा गभर्मेन्ट अफ नेपाल अनि उतापट्टि क्यास लेख्दा हुन्छ। अब एमाउन्ट भरौँ है त, डेबिटको एमाउन्ट 40,000, क्रेडिटको एमाउन्ट 40,000 हैन। सो अब यो भरौँ, टोटल पनि अब 40,000 बराबर 40,000 आयो है त। सो अब यसको वर्ड्स चाहिँ यहाँ, वर्ड्समा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ 40,000 अलि लेखेँ मैले, थाउजन्ड्स अन्ली। अनि यसको न्यारेसन यहाँनिर लेखौँ, बिङ पेमेन्ट अर्डर issued for purchasing printer। यसरी चाहिँ हामीले यो भर्न सक्छौँ। अब यहाँनिर तल चाहिँ हामीले खासै मैले यो भर्न सिकाइनँ, किनकि यो सबैलाई थाहा छ हैन, यो एकाउन्ट पढ्ने विद्यार्थीलाई यति भर्न जानि नै हाल्दछ। तर पनि सरसर्ती सानो आइडिया चाहिँ म भन्छु, यतापट्टि चाहिँ सबैभन्दा सानो पोजिसनको मान्छे हुन्छ, त्यसपछि अलिक ठुलो पोजिसनको मान्छे र सबैभन्दा ठुलो पोजिसनको मान्छे। जस्तै यहाँनिर जुनियर असिस्टेन्ट डेजिग्नेसन हेर्नु है त, जुनियर असिस्टेन्ट डेजिग्नेसन एकाउन्टेन्ट, एकाउन्टेन्ट भन्दा पनि ठुलो चाहिँ अफिस चिफ होइन त। सो यहाँ डेट भनेको त त्यही डेट भर्दा पनि हुन्छ। प्रिपेयर्ड बाई चाहिँ यहाँनिर नाम लेख्नुपर्ने हुन्छ, तर नाम नलेख्नु, XYZ ABC MNO PQR यसरी चाहिँ नामहरू जे भर्दा पनि हुन्छ हामीले परीक्षामा चाहिँ यो गर्दाखेरि। अब अर्को प्रश्न पनि हेरौँ है त, अर्को प्रश्न पनि हेरौँ। सबैभन्दा पहिला म यो मेट्छु। ल अर्को प्रश्न पनि हेरौँ। अर्को प्रश्न, issued payment order of ₹50,000 for the payment of house rent to house owner Mr. शर्मा भनेको छ। यो पनि कारोबार के को रहेछ, बजेट एक्सपेन्डिचरको कारोबार रहेछ। ल यो चाहिँ सिरियल नम्बर 2 लेखिहालेँ। बजेट एक्सपेन्डिचरको कारोबार भएको कारणले डेबिट त बजेट एक्सपेन्डिचर भइ नै हाल्यो हैन, डेबिट त बजेट एक्सपेन्डिचर भइ नै हाल्यो। तर कुन बजेट एक्सपेन्डिचर हेडमा, हाउस रेन्ट हैन त। सो डेबिट बी हाउस रेन्ट। अब हाउस रेन्टको हामीले एक्सपेन्डिचर अथवा कोड नम्बर चाहिँ बजेट हेड नम्बर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। सो हाउस रेन्टको बजेट हेड नम्बर कति हो त, 28142 हामीले यो हामीले भन्नुपर्ने हुन्छ हैन। अब मैले यहाँ अघि नै भनिसकेको छु, यसमा चाहिँ गभर्मेन्ट अफ नेपाल क्यास भर्नु भनेर। अब एमाउन्ट कति छ, 50,000 छ हैन त। सो बजेट एक्सपेन्डिचरको कारोबारमा डेबिट त बजेट एक्सपेन्डिचर भइ नै हाल्यो भने क्रेडिट के हुन्छ, क्रेडिट अघि नै भनिसकेको छु, टिसिओ टिएसए हैन त, क्रेडिट भएको। सो यहाँनिर पनि मैले 50,000
50,000 लेख्ने। अब एमाउन्ट लेख्ने 50,000 only। हैन। अब यहाँनिर न्यारेसन लेख्न सकिन्छ। त्यो चाहिँ भनेको हामीले being payment order issued for the payment of house rent यसरी चाहिँ हामीले यो दोस्रो कारोबार पनि गर्यौं हैन त। यो पनि बजेट एक्सपेन्डिचर कारोबार, बजेट एक्सपेन्डिचर डेबिट भयो, टिसिओटिएसए क्रेडिट भयो हैन। अब अर्को कारोबार पनि गरेर हेरौँ। मैले यहाँ माथि डेट लेख्न छुटेछु। डेट चाहिँ अब आफैले लेख्न सकिन्छ। अब यति भनेपछि त कक्षा 10 को विद्यार्थीले अथवा कक्षा 11 को विद्यार्थीले बुझि पनि हाल्छ होला हैन। अब तेस्रो कारोबारलाई हेरौँ है त। एडभान्स गिभन, यो कारोबार के को हो? एडभान्स गिभनको हैन। एडभान्स गिभनको कारोबार भएको कारणले अब मैले यहाँनिर सिरियल नम्बर 3 लेखेँ। एडभान्स गिभनको कारोबार भएपछि एडभान्स गिभनको कारोबारमा एडभान्स गिभन के हुन्छ? डेबिट हुन्छ हैन त। सो डेबिट एडभान्स कसलाई दिएको त? त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सो डेबिट नायब सुब्बा मिसेस दीपा भण्डारीज कसलाई दिएको र किन दिएको पनि हामीले लेख्नुपर्ने चाहिँ हुन्छ है। भण्डारीज। अब हामीले के लेख्नु पर्यो? एडभान्स गिभनको कारोबारमा एडभान्स के हुन्छ? डेबिट हुन्छ हैन। सो एडभान्स डेबिट भयो नि त। डेबिट कसलाई दिएको? एडभान्स। र किन दिएको? फर के को लागि दिएको? ट्राभलिङ एक्सपेन्सेस हैन त। ट्राभलिङ एक्सपेन्सेस हैन। अब ट्राभलिङ एक्सपेन्सेसको हामीले बजेट नम्बर पनि लेख्नु पर्ने हुन्छ 22612। ओके। अब अघि नै मैले यहाँ भनिसकेको छु। यहाँ जिओएन क्यास कति दिएको छ? एडभान्स दिएको छ 20,000। एडभान्स दिएको छ 20,000 डेबिट। अब क्रेडिट के हुन्छ? एडभान्स गिभनमा एडभान्स त डेबिट भइसक्यो। यहाँ हेरौँ, एडभान्स त डेबिट भइसक्यो हैन। कसलाई दिएको र किन दिएको त लेख्नु परि नै हाल्यो। क्रेडिट के हुन्छ? क्रेडिट चाहिँ टिसिओ टिएसए नै क्रेडिट हुन्छ हैन। सो हामीले 20,000 राख्यौं। अब यसको पनि हामीले टोटल गरिदिन्छौँ। 20,000 बराबर 20,000 हैन त। सो अब यसको हामीले टोटल अमाउन्ट इन वर्ड्स पनि लेख्न सक्छौँ होला र न्यारेसन पनि हामीले लेख्न सकि नै हाल्छौँ। यसलाई हामीले यतिमै मैले यसलाई क्लोज गरिदिएँ। डेटहरू लेख्न सकि नै हाल्छ हैन कक्षा 10-11 का विद्यार्थीहरूले। अब हामी अर्को कारोबार पनि हेर्छौँ। नायब सुब्बा मिसेस दीपा भण्डारी प्रेजेन्टेड द बिल अफ 18,000 एन्ड बैंक अन टिएसए अफ ₹2,000 अगेन्स्ट हर ट्राभलिङ एक्सपेन्सेस एडभान्स भन्ने थियो। एडभान्स क्लेयरको कारोबार रहेछ। एडभान्स क्लेयरको कारोबारमा एडभान्स क्लेयर के हुन्छ? क्रेडिट हुन्छ। सो यहाँनिर लेखेँ मैले सिरियल नम्बर 4। अब क्रेडिट त के हुन्छ? एडभान्स हुन्छ भनेपछि डेबिट के हुन्छ? डेबिट चाहिँ वास्तविक जे खर्च गर्यो त्यही नै डेबिट हुन्छ। डेबिट बी केलाई खर्च गर्यो होला त? ट्राभलिङ एक्सपेन्सेसको लागि एडभान्स लगेपछि त ट्राभलिङमै खर्च गर्यो होला हैन। सो ट्राभलिङ एक्सपेन्सेस हैन। डेबिट बी ट्राभलिङ एक्सपेन्सेस कति खर्च गर्यो? बिल एमाउन्ट कति छ? त्यति नै खर्च गर्यो है। बिल एमाउन्ट कति छ? 18,000 छ हैन त बिल एमाउन्ट हो। अब यहाँनिर मैले क्रेडिटमा लेखिदिन्छु है त। क्रेडिटमा चाहिँ के हुन्छ? एडभान्स क्लेयरको क्रेडिट कारोबार भएको कारणले क्रेडिट चाहिँ एडभान्स नै हुन्छ। तर एडभान्स किन लगाएको थियो र कसले क्लियर गरेको भन्ने कुरा पनि हामीले खुलाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ क्रेडिट नायब सुब्बा मिसेस दीपा भण्डारीज एडभान्स फर ट्राभलिङ एक्सपेन्सेस मैले यहाँ टिएडी लेखेँ क्लियर्ड
ट्राभलिङ एक्सपेन्सेस क्लियर्ड है। यो चाहिँ अब टिएडिएन ट्राभलिङ एलाउन्स एन्ड डेली एलाउन्स मैले लेखेँ है। कतिको क्लियर गरेको 20,000 को एडभान्स क्लियर गरेको, किनकि अस्ति लगेको एडभान्स नै 20,000 हो नि त होइन। त्यही कारणले गर्दाखेरि अब हामीलाई कहाँनिर पैसा पुगेन, डेबिटमा पैसा पुगेन है, 2,000 पैसा पुगेन। अब यहाँनिर त क्वेसनले खुलाएको छ, तर नखुलाएको कन्टेक्स्टमा पनि यहाँ 2,000 पुगेन। सो 2,000 नपुगेको ठाउँमा चाहिँ डेबिट टिसिओ टिएसए। अब अरू त भर्न सकि नै हाल्छ, मैले यो सरसर्ती भरिदिएँ। अब डेट आफैले लेख्ने है त। अब अर्को कारोबार पनि गरेर हेरौँ है त। यहाँ हेरौँ, इस्युड पेमेन्ट अर्डर फर द टोटल इम्प्लोयर रेम्युनरेसन भनेपछि कारोबार के को रहेछ, इम्प्लोयर रेम्युनरेसनको रहेछ। इम्प्लोयर रेम्युनरेसनमा पनि हाम्रो कारोबार केसँग सम्बन्धित, इम्प्लोयर रेम्युनरेसनसँग सम्बन्धित कारोबारमा इम्प्लोयर रेम्युनरेसन सधैँ के हुन्छ, डेबिट हुन्छ। सो यो कारोबारको मैले सिरियल नम्बर 5 लेखेँ, डेबिट बिई इम्प्लोयर रेम्युनरेसन। इम्प्लोयर रेम्युनरेसन डेबिट हुन्छ होइन। इम्प्लोयर रेम्युनरेसनमा कति भनिएको छ, टोटल इम्प्लोयर रेम्युनरेसन 3 लाख भनिएको छ है, 3 लाख भनिएको छ। मैले जिओएन लेखिदिएँ। सो अब इम्प्लोयर रेम्युनरेसनको चाहिँ कति हो त फेरि होइन, 2111 होइन, यही नै हो यसको बजेट नम्बर। ओके, अब यसमा चाहिँ हामीले डिडक्सन्सहरू हेर्ने। अब के डिडक्सन छ, डिडक्टिङ 30,000 क्रेडिटमा प्रोभिडेन्ट फन्ड भनेको छ होइन, प्रोभिडेन्ट फन्ड कति, प्रोभिडेन्ट फन्ड कति 30,000 हो। त्यस पछाडि 1,000 के भनेको छ, रुपिज 1,000 फर सोसल सेक्युरिटी ट्याक्स भनेको छ, क्रेडिट एसएसटी अथवा सोसल सेक्युरिटी ट्याक्समा 1,000 होइन। अनि त्यस पछाडि भनेको 2,000 फर इन्कम ट्याक्स भनेको छ। सो क्रेडिट इन्कम ट्याक्स, इन्कम ट्याक्स कति छ 2,000 छ। अब यहाँ हेरौँ त, डेबिटमा 3 लाख छ, क्रेडिटमा भनेको 31,000 33,000 मात्र भयो। अझ क्रेडिटमा पुगेन नि त होइन। त्यही नपुगेको चाहिँ के हुन्छ, टिसिओ टिएसए कति पुगेन त, 3 लाखमा यहाँ 33,000 छ भनेपछि 2 लाख यति पुगेन जस्तो लाग्यो मलाई, मेरो विचारमा चाहिँ। तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ है त, जति पुगेन त्यति थप्ने हो है त। सो हाम्रो डेबिट क्रेडिट कति भयो, 3 लाख बराबर 3 लाख भयो। अब डेट आफैले भर्ने, न्यारेसन अमाउन्ट इन वर्ड्स लेख्न सकि नै हालिन्छ, न्यारेसन लेख्न सकि नै हालिन्छ होइन त। अब अन्त्य अर्को कारोबार पनि हामी गरेर हेर्नेछौँ है त। ल, अर्को कारोबार केसँग सम्बन्धित छ, द डिडक्टेड अमाउन्ट्स फ्रम इम्प्लोयर रेम्युनरेसन वर डिपोजिटेड इन्टु कन्सर्न अफिसेस भनेपछि यो चाहिँ डिपोजिसन अफ इम्प्लोयर रेम्युनरेसन डिडक्सनको कारोबार रहेछ। के हुन्छ, डिडक्टेड एमाउन्ट्सहरू डेबिट हुन्छ होइन त, अनि क्रेडिट के हुन्छ, डिटिसिओ डिएसए अथवा ट्रेजरी कन्ट्रोलर सर्भिस, ट्रेजरी सिङ्गल अकाउन्ट नै। अब यसको चाहिँ कारोबार हामीले मैले 6 राखेँ होइन। अब यसमा चाहिँ अब के हुन्छ, अघि हामीले के डिडक्ट गरेका थियौँ, यहाँनिर माथि डेबिट प्रोभिडेन्ट फन्ड डिडक्ट गरेका थियौँ होइन त। प्रोभिडेन्ट फन्ड कति डिडक्ट गरेका थियौँ हामीले, 30,000 डिडक्ट गरेका थियौँ है। अनि त्यस पछाडि सोसल सेक्युरिटी एसएसटी होइन, सोसल सेक्युरिटी ट्याक्स ट्याक्स कति डिपोजिट गरेका थियौँ, 1,000 डिपोजिट गरेका थियौँ। अर्को भनेको चाहिँ इन्कम ट्याक्स पनि हामीले के गरेका थियौँ, 2,000 को हामीले के गरेका थियौँ, डिडक्ट गरेका थियौँ। अब क्रेडिट के हुन्छ त भन्दाखेरि, क्रेडिट चाहिँ टिसिओ टिएसए
कति थियो अघि हामीले राखेको जम्मा डिडक्टेड एमाउन्ट्स 33,000 थियो। अब यसलाई हामीले टोटल गरी हेरौँ त 33,000 बराबर 33,000। अब यहाँ तल एमाउन्ट भर्न सकि नै हाल्छ, डेटहरू लेख्न सकि नै हाल्छ। मतलब हामीले के बुझ्नु पर्यो भन्दा बजेट एक्सपेन्डिचरको कारोबारमा बजेट एक्सपेन्डिचर एक डेबिट हुँदो रहेछ, अनि बजेट एक्सपेन्डिचरको हेड लेखेकै हुनुपर्छ, त्यो सँगसँगै लेखेकै हुनुपर्छ। क्रेडिट टिसिओटिएसए हुने रहेछ। इम्प्लोयर रेम्युनरेसन डिस्ट्रिब्युसनमा इम्प्लोयर रेम्युनरेसन डेबिट हुने रहेछ, एलाउन्स छ भने एलाउन्स डेबिट, अदर डिडक्सन क्रेडिट, टिसिओटिएसए क्रेडिट होइन। डिपोजिसन अफ इम्प्लोयर रेम्युनरेसन डिडक्सनमा इम्प्लोयर रेम्युनरेसनबाट जे कुरा डिडक्ट गरेको थियो त्यो डेबिट हुने रहेछ, क्रेडिटमा टिसिओटिएसए हुने रहेछ। एडभान्स गिभनमा एडभान्स गिभन डेबिट हुँदो रहेछ, कसलाई दिएको किन दिएको पनि लेख्नुपर्ने रहेछ होइन। र क्रेडिटमा टिसिओटिएसए हुँदो रहेछ। एडभान्स क्लियरमा एडभान्स क्लियर क्रेडिट हुँदो रहेछ, कोबाट एडभान्स क्लियर भएको किन लगेको थियो त्यो लेख्नै पर्छ एडभान्ससँग होइन। अनि डेबिटमा चाहिँ खर्च गरेको अमाउन्ट टोटल अमाउन्ट डेबिट बी बजेट एक्सपेन्डिचर भएकै हुन्छ, डेबिट बीमा राख्नु पऱ्यो। अनि डेबिट क्रेडिटमा जति ब्यालेन्स भएन त्यो चाहिँ टिसिओटिएसएले ब्यालेन्स गरिदिने होइन। किनकि एडभान्स क्लियरमा कति एडभान्स क्लियर गर्छ भन्दा जति उसले सुरुमा लगाएको छ त्यति मात्र एडभान्स क्लियर गरिन्छ जहिले पनि है। अब बजेट रिलिजको कारोबारमा बजेट रिलिज सधैँ क्रेडिट हुन्छ, अनि डेबिटमा चाहिँ टिसिओटिएसए है त। अब बजेट रिलिजको कन्टेक्स्टमा अब यसमै हामीले बजेट रिलिजको कारोबार गर्न परेको भएदेखि हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ रिसिभ पेमेन्ट रिलिज अर्डर अथवा रिसिभ बजेट रिलिज अर्डर भनेर चाहिँ क्वेसनमा आउँथ्यो। अनि त्यसपछि हामी के गर्थ्यौँ, डेबिट डिटिसिओटिएसए अथवा टिसिओटिएसए गर्थ्यौँ, क्रेडिट चाहिँ बजेट रिलिज अथवा क्रेडिट पेमेन्ट रिलिज भनेर लेख्थ्यौँ। के को लागि रिलिज भएको, यदि स्पेसिफिक छ भने स्पेसिफिक नाम लेख्छौँ, स्पेसिफिक छैन भने योभन्दा माथि जेको लागि हामीले खर्च गरेको छौँ होइन, जेको लागि हामीले खर्च गरेको छौँ, जेमा चाहिँ डिटिसिओटिएसए चाहिँ क्रेडिट भएको छ त्यो कुराहरूको लागि चाहिँ हामीले के गरिदिन्छौँ, बजेट रिलिज गरेर हिसाब सकाइदिन्छौँ। मतलब हामीले यो हिसाबहरूलाई कारोबारहरूलाई चाहिँ छुट्याउन जान्नु पर्यो र छुट्याइसकेपछि त्यसलाई यसमा लान चाहिँ अति नै सजिलो छ, र यसरी नै अरू बाँकी हिसाबहरू पनि गर्न सकिन्छ। कक्षा 10 र कक्षा 11मा यही 6 प्रकारको हिसाबहरू सोध्ने गरिन्छ र यो कुरालाई हामीले राम्ररी हेर्ने हो भने यति नै है, योभन्दा धेरै कुराहरू यसमा एड हुँदैन। हुन्छ, आजलाई यति नै।